कसैको व्यक्तिगत रूपमा चरित्र हत्या गरेर कसैलाई आक्षेप लगाउने भन्ने विषय चाहिँ यो ठुलो विषय हो। त्यो विषय कसैले कसैलाई पनि त्यसरी लगाउँदाखेरि त्यसको निचोड त पुष्टि हुनु पर्यो कि पुष्टि हुनु पर्यो। हैन भने त लगाउने मान्छेले के आधारले लगाएको नि जस्तो एउटा पवित्र संस्था जो आरोपित भएको त्यो संस्थाले पनि हैन भन्ने कुरामा प्रतिवाद गर्नु होला। प्रहरी केसै भइसकेपछि त्यहाँ पनि प्रतिवाद रहला। अब आशा गरौँ त्यो कुनै पनि दुर्घटना त्यस्तो नहोस्, त्यतिकै आरोप लाउनु पनि भएन हैन। ती चिजहरू त्यसरी मिडियामा आइसकेपछि उहाँहरूको भाव चाहिँ के कारणले आएको त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ। केही कलाकारहरूले इन्द्रेणीसँग विमति रहेका कुराहरू, केही पारिश्रमिकका कुराहरू, केही कुराहरू आएर केही चाहिँ पछिल्लो समयमा केही कुराहरू आएका कुरा हामी धादिङै रहँदाखेरि हामीले जानकारी पायौँ। अदालतमा एउटा केस गइसक्यो। अदालतमा केस गइसकेपछि अब नेपालमा न्यायिक निकायहरू यस विषयमा बोल्नुहुन्छ होला। त्यसपछि साइबर क्राइममा पनि निवेदन दर्ता भएको भन्ने मैले सुने। त्यो विषयमा पनि साइबरको केस पनि अब नेपाल प्रहरीले त्यो हेर्ला। अब ती दुईटा हेरिरहेको बखतमा आदरणीय अभिभावक कृष्ण कडेल दाइ पनि हाम्रै सल्लाहकार, इन्द्रेणी फाउन्डेसन पनि तपाईँ हामी सबैको एउटा पवित्र संस्था। त्यसले गर्दाखेरि एउटा घरमा हेर्नु सामान्य रूपमा के हुन्छ भने हुनलाई यसलाई त्यति ठुलो रूप चाहिँ हो जस्तो एउटा दोहोरी साँझमा काम गर्दाखेरि 55-56 जना स्टाफ हुन्छन्। कुनै कलाकारले तलब पाउँदैन, कुनै वाद्यवादकले तलब पाउँदैन, कुनै स्टाफले तलब पाउँदैन। ती चाहिँ एउटा फाउन्डेसनभित्र एउटा संस्थाभित्र रहेर काम गरिसकेपछि केही सामान्य हुने कुरा चाहिँ त्यो ठुलो कुरा मलाई व्यक्तिगत रूपमा लाग्दैन। एउटा सत्कर्ममा लागेको संस्था हो जसले केही असहमतिहरू इन्द्रेणीसँग केही स्रष्टाहरूका असहमतिहरू चाहिँ छन् अथवा होलान्। ती कुरा पनि इन्द्रेणीले पछिल्लो समयमा निचोड गरिसक्नु भएको छ। जस्तै केही भाकाहरूका प्रयोगहरू इन्द्रेणीले अहिले सिस्टममा बसेर सिस्टमका रूपमा इन्द्रेणीले त्यसलाई लिइसक्नु भएको छ हैन। त्यसले गर्दाखेरि त्यसलाई सक्नुपर्ने, त्यसलाई चाहिँ गर्नुपर्ने कुनै पनि कलाकारको त्यस्तो पाटो चाहिँ छ जस्तो मलाई लाग्दैन। समग्र रूपमा नेपाली लोक सङ्गीतलाई, नेपाली लोकगीतलाई, नेपाली लोकदोहोरी गीतलाई प्रहार गर्ने काम कसैले पनि नगरौँ। इन्द्रेणीले गरेको योगदान आजका मितिसम्म थुप्रै कुराहरू छन्। नेपाली दुई तीनटा कुराहरू म दावाका साथ के भन्न चाहन्छु भने नेपालमा बच्चाहरूको मनमा जनजनमा बच्चाहरूलाई ल्याएर बाल गायिकाहरूलाई ल्याएर जुन दोहोरीको एउटा प्रभाव, दोहोरी गीत सुन्नुपर्छ भनेर स्कुलमा जनजनमा लगेर जुन दोहोरीलाई प्रभाव एउटा इन्द्रेणीले त्यो कुरा चाहिँ इन्द्रेणीलाई त्यो श्रेय इन्द्रेणीलाई जान्छ। दिन दुखीहरूलाई सहयोग गर्ने कुरा मैले भनिरहनु पर्दैन। इन्द्रेणी एउटा फाउन्डेसन हो। कृष्ण कडेल दाइले विगत 20 वर्षदेखि निरन्तर रूपमा त्यो सहयोग गरिरहनु भएको छ। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै बिनिसरा मसराङ्गे गैडको भन्नमा दर चितवजी हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली। सबै खबर सबैका लागि। चन्द्र दाइ स्वागत छ सम्पूर्ण मिडियामा। धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म हार्दिक नमस्कार टक्राउँछु। स्वीकार दिनुहोला। विशेष गरी यति बेला राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले आयोजना गरेको 7औं राष्ट्रिय रनिङ सिल प्रतियोगिताको चर्चा निकै चलिरहेको छ। कार्यक्रम सबै भव्य रूपमा समापन गर्नुभयो। कार्यक्रमबाट कस्तो अपेक्षा गर्नुभएको थियो, प्रतियोगीहरूबाट जुन विजय हासिल गर्नुभयो, कस्ता रनिङ सिल जित्ने प्रतियोगीबाट के आशा गर्नुभयो, थोरै कार्यक्रमको बारेमा कुराकानी गरौँ न। सुरुमा राष्ट्रिय लोकदोहोरी दोहोरी प्रतिष्ठान नेपालले 2070 सालदेखि म यो संस्थाको अध्यक्ष रहँदाखेरि त्यो कार्यकालमा यसलाई चाहिँ निरन्तरता एउटा रनिङ सिल कम्तीमा पनि वर्षमा एउटा दोहोरी कलाकारहरू हाम्रो विधानमै पनि के छ भने लोकदोहोरी कलाकार उत्पादन गर्ने, लोकदोहोरी गीतको संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने भन्ने हाम्रो उद्देश्यभित्र चाहिँ यसलाई चाहिँ वर्षमा एउटा कार्यक्रम कम्तीमा एउटा राष्ट्रिय स्तरकै कार्यक्रम गरेर नयाँ प्रतिभाहरूलाई उजागर गरौँ। नयाँ प्रतिभाहरू दोहोरी गाउने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भाइ बहिनीहरूलाई भाग लिने वातावरण सिर्जना गरौँ भनेर आजभन्दा करिब 10 वर्ष अगाडि यसको चाहिँ हामीले सुरुवात गरेका थियौँ। कोभिडको कारणले हामीले 2वटा संस्करणहरू गर्न पाएनौँ र यो 7औं संस्करणसम्म आइपुग्दाखेरि हाम्रो अपेक्षा त्यही हो। यसपटक हामीले प्रतिष्ठानबाट मात्रै सहभागिता गरायौँ। तपाईँ प्रत्यक्ष रूपमा थुप्रै दर्शक महानुभावहरू देख्नुभयो। जुम्लाबाट, हुम्लाबाट, कञ्चनपुरबाट, ओखलढुङ्गाबाट, सोलुखुम्बुबाट हाम्रा प्रतिस्पर्धीहरू आउनुभयो। समग्र रूपमा हाम्रो उद्देश्य नै के रहन्छ भने हिजो अग्रज दाइहरूले गाउने दोहोरीभन्दा हामीले गाउँदा दोहोरी अलिकति परिमार्जित भएको थियो। हामीले गाइसक्नुभन्दा अहिले गाउने दोहोरीहरू धेरै परिमार्जित र धेरै उत्कृष्ट भाइ बहिनीहरू आउनु भएको छ। म प्रथम हुने, द्वितीय हुने, तृतीय हुने, उत्कृष्ट हुने सबै समूहलाई, सान्त्वना हुने सबै समूह भाइ बहिनीहरूलाई साङ्गीतिक जीवनको म शुभकामना व्यक्त गर्छु। विजेता उपविजेताबाट चाहिँ कस्तो अपेक्षा छ तपाईँहरूको?
विजेता हाम्रो कोटेश्वर बानेश्वर समितिको टिम विजेता भयो। उपविजेता हाम्रो बागलुङको टिम रह्यो। त्यसै गरी हाम्रो अनामनगर समिति अनि त्यसै गरी हाम्रो जापान शाखा 4वटा समूह, कोरिया शाखा दोस्रो रहनुभयो। अनि बागलुङको गायक उत्कृष्ट रहनुभयो। अनि त्यो सुन्दरा समितिबाट गाउने टिमको बहिनी उत्कृष्ट गायिका हुनुभयो। समग्र रूपमा मलाई चाहिँ के लाग्छ भने अब तपाईँ हिजो दोहोरीको रनिङ सेलबाट आएका रविन लामिछानेहरू, अस्मिता डल्लाकोटीहरू आज लोकदोहोरीको क्षेत्रमा उहाँहरूको स्थापित नाम छ। चाहे जीवन सिग्देलहरू हुन्, चाहे राजु केसीहरू हुन्, थुप्रै कलाकारहरू लोकदोहोरी क्षेत्रमा अहिले स्थापित नाम छ। हामी आशावादी छौँ अहिलेका भाइ बहिनीहरू जसले यो रनिङ सेट चुम्नु भएको छ उहाँहरूको पनि नेपाली लोकदोहोरीको क्षेत्रमा भोलिका दिनमा निर्णायक हुनुहुनेछ। भोलिका दिनमा उहाँहरू नै लोकसङ्गीतलाई डोराउनुहुनेछ र प्रतियोगिताको असली रूपमा प्रतियोगिताको एउटा इतिहासमा उहाँहरूको नाम चाहिँ सुनौलो अक्षरले लेखिएको छ। हामीले आश गर्ने कस्तो भने उहाँहरूले अब प्रतियोगितालाई जोगाइराख्नलाई उहाँहरू पनि यो क्षेत्रमा होमिनुहुनेछ भन्ने चाहिँ एउटा अपेक्षा छ। जसरी मैले अघि नाम लिएका भाइ बहिनीहरू होमिनु भएको छ त्यस्तै जस्तो पहिला चाहिँ पुराना भाकाहरूमा दोहोरी सुनिने गरिन्थ्यो, यो पालिबाट चाहिँ तपाईँहरूले नयाँ भाकालाई पनि समावेश गर्नुभयो। हामीलाई कतिपय कुरा दोहोरीमा अलिकति कस्तो छ भने विभिन्न टिका टिप्पणी पनि पाइन्छन्। हामी दोहोरीमा असाध्यै खुला हृदयले अलिकति छाती फ्राकिलो पारेर हामी हिजोका दिनदेखि आजसम्म आइरहेका छौँ। तर अब त्यसो गर्न नहुने रहेछ भन्ने कुरा हामीलाई भान भएको जस्तो मानौँ। हजुरलाई के हो भने दोहोरी भन्ने बित्तिकै प्रतियोगितामा गाउने भाइ बहिनीहरूको त्यस्तो धेरै साधना गरेको अब सारेगामाहरू 8-10 वर्ष चाहिँ सङ्गीत सिकेको स्वर हुँदैन, अथवा सङ्गीत सिकेका साधना 8-10 वर्ष सिकेका प्रायः जसो हुनुहुन्छ कोही तर प्रतियोगितामा आउनुहुन्न। त्यो नहुँदाखेरि के हुने रहेछ भने सबैले सजिलो भाका छान्ने, जस्तो अत्यधिक रूपमा छिनको छिनैमा, अत्यधिक रूपमा झिमझिम सानो, अत्यधिक रूपमा पुरानै भाका छान्ने परम्परा चाहिँ अलिकति छ। सरी हत्तेरिका र थियो र यसरीबाट हामीले अलिकति के लाग्यो भने होइन तपाईँहरूको मात्रै भाका चाहिँ गाउने होइन, अब हामीले दिएको भाका पनि गाउनु पऱ्यो। जस्तो अहिले केही अब झ्यालमा पर्दा छ अनि त्यस पछाडि चाहिँ हजुरको माली गाईलाई बाटेको दामला जस्ता सरी तेरिका के भयो सरी है माफ भाकाहरू हामीले प्रतियोगीहरूलाई चाहिँ तपाईँ यो भाकामा गाउनुहोस् भनेर अलिकति दबाब जस्तो अनुरोध जस्तो त्यो पाठो गऱ्यौँ। त्यो गर्दाखेरि प्रतियोगिताहरू अत्यन्तै उत्कृष्ट पनि भए, अत्यन्तै सोचे जस्ता पनि भए, दर्शकहरूले पनि त्यसलाई रुचाइदिनु भयो। र अब हामीलाई एउटा तपाईँले ठ्याक्कै प्रश्न गरिहाल्नुभयो। अब दोहोरी गीत प्रतिष्ठानले नै हो यसको नीति बनाउने पनि, दोहोरी गीत प्रतिष्ठानले नै यसको नियम बनाउने पनि। अब हामीले अर्को प्रतियोगिता गर्दा चाहिँ हामीले के चाहिँ जमर्को गरेका छौँ भने भाका चाहिँ हामीले पहिल्यै दिने, त्यहाँ गएर छान्ने भन्दा पनि कम्तीमा तिमीहरूले यो 10वटा चलेका अहिलेको उत्कृष्ट भाकामा दोहोरी गाउनुपर्ने छ भनेर हामीले पहिल्यै पत्र पठाउँदै अब हामीले त्यो नियम चाहिँ एउटा लागू गर्नुपर्छ कि भन्ने चाहिँ हामीलाई ठुलो एउटा जमर्को र मनन चाहिँ भएको छ। पक्कै पनि आदरणीय अध्यक्ष ऋतु थापाको पहलमा यो काम चाहिँ होला पनि जस्तो पनि लाग्छ मलाई। जस्तो कार्यक्रमको टाइटल स्पोन्सर रहेको इन्द्रेणी जुन रनिङ सिलमा एक दिन पनि नदेखिँदाखेरि धेरैको मनमा प्रश्न उठेको थियो क्या, जसले यो कार्यक्रमको टाइटल स्पोन्सर गर्यो उनी कार्यक्रममा सहभागी भएन अथवा कृष्ण कणेल र उहाँको टिम कार्यक्रममा नआउनुको कारण चाहिँ के थियो भाइ? अब सबभन्दा पहिला हजुरलाई म के जानकारी गराउँछु भने टाइटल स्पोन्सर टाइटल चाहिँ प्रायोजक भने जसरी हामी चाहिँ त्यहाँबाट रकम लिने अथवा त्यहाँबाट चाहिँ यति लाख रुपियाँ पैसा आउने उति लाख रुपियाँ पैसा आउने भन्ने भन्दा पनि राष्ट्रिय लोकदोहोरी दोहोरी प्रतिष्ठान नेपाल र इन्द्रेणी फाउन्डेसन इन्द्रेणी सांस्कृतिक समाजको बिचमा विगत लामो समयदेखि एक खालको सहकार्य हुँदै आएको छ। त्यसका चाहिँ संस्थापक आदरणीय कृष्ण कणेल दाई हाम्रो संस्थाको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। हाम्रो कार्यकालमा उहाँ प्रदेश नम्बर 5 को चाहिँ संयोजक पनि हुनुहुन्थ्यो, केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, उपत्यका समन्वय समितिको उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि इन्द्रेणीसँग दोहोरी प्रतिष्ठानको एक खालको सहकार्य चाहिँ छ, सुरुदेखि पनि छ। योभन्दा अगाडि रमेश विजीको कार्यकालमा हामीले गर्दा पनि इन्द्रेणीले हामीलाई ठुलो सहयोग गर्नुभएको थियो। त्योभन्दा अगाडि मेरै कार्यकालमा पनि इन्द्रेणीले पुरस्कार प्रायोजन गर्नुभएको थियो। एक खालको चाहिँ सहकार्य छ। त्यही सहकार्य अन्तर्गत इन्द्रेणी र दोहोरी गीत प्रतिष्ठानको बिचको एउटा सहकार्य चाहिँ भएको हो। अब इन्द्रेणीको सम्पूर्ण टिम क्यामेराम्यानहरू त्यहाँ भएका प्राविधिकहरू त्यहाँ पुग्नु भएको थियो। अब आदरणीय अभिभावक कृष्ण कणेल दाई चाहिँ विशेष कारणले अथवा कतै पोखरामा 2टा कार्यक्रम थियो ग्यारे दाईको, हामीले त्यो फेसबुक पनि हेरिरहेको थियौँ। त्यो कारणले गर्दा त्यहाँ उपस्थित हुन सक्नु भएन कि अन्तिमसम्म समापनमा म आउँछु भन्ने खालको चाहिँ जुन आश्वासन चाहिँ दाइले दिनुभएको थियो। कार्यक्रमको व्यस्तताले दाइ सहभागी नहुनु भएको होला। तर संस्थागत रूपमा जुन आरोपहरू लाग्यो इन्द्रेणीलाई पछिल्लो समय होइन, लोकदोहोरी प्रतिष्ठानको अहिलेको सल्लाहकार भएको नाताले गर्दा पनि लोकदोहोरी प्रतिष्ठानबाट कुनै आधिकारिक रूपमा विज्ञप्तिहरू नआउँदाखेरि अब दाइले बोल्दा पनि आधिकारिक हुनसक्छ।
उहाँलाई लागेको आरोपबारे चाहिँ तपाईँहरू किन मौन बस्नुभयो भन्ने धेरैको प्रश्न उठिरहेको छ नि। यसो छ, हजुरलाई म के जानकारी गराउँ भने हामी राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालको सम्पूर्ण कार्य समिति आदरणीय अध्यक्ष रिता थापाको नेतृत्वमा 3 गते बेलुकै हामी धादिङ पुगेका थियौँ यही कार्यक्रमको तयारीमा। हामी धादिङ रहँदै केही कलाकारहरूले इन्द्रेणीसँग विमति रहेका कुराहरू, केही पारिश्रमिकका कुराहरू, केही कुराहरू आएर केही चाहिँ पछिल्लो समयमा केही कुराहरू आएका कुरा हामी धादिङै रहँदाखेरि हामीले जानकारी पायौँ। कार्यक्रमस्थल हुँदा अनौपचारिक रूपमा हाम्रो छलफल पनि चलेकै हो। आदरणीय अध्यक्षज्यू र हाम्रो टिम हिजो मात्रै काठमाडौँ फर्केका छौँ र भोलि पर्सि 1-2 दिनभित्रमै हामी चाहिँ आधिकारिक एक खालको छलफल गरेर एउटा बसाइरहेर पक्कै पनि केही खालको कुराहरू एउटा सल्लाहकारको हैसियतमा अथवा ती कुराहरू जसले बजारमा ल्याउनु भयो र ती कलाकारहरूको विषयमा पनि राष्ट्रिय लोकतन्त्र दोहोरी गीत प्रतिष्ठान नेपालको आधिकारिक धारणा चाहिँ आदरणीय अध्यक्षज्यूले केही समयमा चाहिँ पक्कै पनि एउटा बैठक बसेर चाहिँ ल्याउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरैको प्रश्न यहाँ के आयो भन्दाखेरि दुई पक्षले एकअर्कालाई आरोप लगाउने भन्दा पनि एक पक्षले इन्द्रेणीलाई आरोप लगायो, दुवै पक्षलाई राखेर सहमति गराइदियो भने सबभन्दा राम्रो उपाय हुन्थ्यो भनेर धेरैको जिज्ञासा आइरहँदाखेरि प्रतिष्ठानले दुवै टिमलाई सँगै राखेर यसको छिनोफानो गर्न पनि सक्छ। अब मलाई व्यक्तिगत रूपमा मेरो आफ्नो विचार, मलाई एउटा पूर्व अध्यक्ष भन्दा पनि मेरो व्यक्तिगत राय तपाईँले लिनुहुन्छ भने के छ भने अब यो मैले पनि सामाजिक सञ्जालमा हेरेर थाहा पाएँ अदालतमा एउटा केस गइसक्यो। अदालतमा केस गइसकेपछि अब नेपालमा न्यायिक निकायहरू यस विषयमा बोल्नुहुन्छ होला। त्यसपछि साइबर क्राइममा पनि निवेदन दर्ता भएको भन्ने मैले सुने। त्यो विषयमा पनि साइबरको केस पनि अब नेपाल प्रहरीले त्यो हेर्ला। अब ती दुईवटा हेरिरहेको बखतमा अब हामी फेरि त्योभन्दा माथिल्लो निकाय भएर यसलाई समाधान गर्ने, यसलाई मिलाउने हामी निकाय हौँ जस्तो कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन होइन। अब हजुरलाई के भन्छु भने एकदमै यो बाटो अब एक खालको त्यो चाहिँ पाएको नाताले, तर जसले आवाज उठाउनु भयो ती पनि कलाकार, हाम्रै परिवारभित्रका, ती वाद्यवादकहरू पनि, ती गायकहरू पनि हाम्रै परिवारभित्रका। आदरणीय अभिभावक कृष्ण कडेल दाई पनि हाम्रै सल्लाहकार, इन्द्रेणी फाउन्डेसन पनि तपाईँ हामी सबैको एउटा पवित्र संस्था। त्यसले गर्दाखेरि एउटा घरमा हेर्नु सामान्य रूपमा के हुन्छ भने हुनलाई यसलाई त्यति ठुलो रूप चाहिँ हो जस्तो एउटा दोहोरी साँझमा काम गर्दाखेरि 55-56 जना स्टाफ हुन्छन्। कुनै कलाकारले तलब पाउँदैन, कुनै वाद्यवादकले तलब पाउँदैन, कुनै स्टाफले तलब पाउँदैन। ती चाहिँ एउटा फाउन्डेसनभित्र, एउटा संस्थाभित्र रहेर काम गरिसकेपछि केही सामान्य हुने कुरा चाहिँ त्यो ठुलो कुरा मलाई व्यक्तिगत रूपमा लाग्दैन। हेर्नुहोस्, किनभने हामी दोहोरी साँझमा 12-13 वर्ष काम गरेर अब साउले तलब दिएन भनेर हामी कतिचोटि पुलिस चौकीमा पनि गएकै हो होइन। त्यो कुरा चाहिँ ठुलो विषय होइन, तर कसैको व्यक्तिगत रूपमा चरित्र हत्या गरेर कसैलाई आक्षेप लगाउने भन्ने विषय चाहिँ यो ठुलो विषय हो। त्यो विषय कसैलाई पनि त्यसरी लगाउँदाखेरि त्यसको निचोड त पुष्टि हुनु पऱ्यो कि पुष्टि हुनु पऱ्यो, होइन भने त्यो लगाउने मान्छेले के आधारले लगाएको भन्ने विषय पनि उहाँले सोचेर लाउनु भयो होला होइन। त्यो विषयमा चाहिँ एउटा सहजीकरणको वातावरण के हो त भनेर एक्चुअली सहजीकरण चाहिँ गर्नुपर्छ। हामी त्यो प्रयास चाहिँ पक्कै पनि गर्छौँ। के पनि भनाइ छ भने हामीले प्रतिष्ठानमा पत्र पनि काटेको, यो विषयमा धेरैचोटि माग गरेको, तर प्रतिष्ठानले कृष्ण कडेलको संरक्षण गर्यो भने नि त यो हो र? यसो छ, तपाईँको राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालले पहिलो कुरा वर्तमान कार्य समितिमा म छैन, पत्र आएको कुरा पनि मलाई आधिकारिक चाहिँ थाहा नभएको कुरा तपाईँहरूको माझमा प्रश्न पार्छु। संरक्षकको हैसियत भनेको कार्य समितिमा आएको पत्रहरू ती कुराहरू हामीलाई जानकारी पनि हुँदैन र यदि कुनै त्यस्तो खालको पत्र आएकै रहेछ र त्यो विषय रहेछ भने चाहिँ प्रतिष्ठानले कसैलाई पनि संरक्षण गर्नुपर्ने किन छैन भने प्रतिष्ठानको नजरमा दुःख गर्ने भाइ बहिनी पनि बराबर हुन्। हाम्रो अभिभावक आदरणीय कृष्ण दाई पनि बराबरै हुनुहुन्छ र भोलि अन्य अरूहरूलाई पर्ने पीडा पनि बराबर रूपमा हो। हाम्रो लागि चाहिँ सबै बराबर भएको हुनाले यसलाई चाहिँ एउटा सहजीकरण चाहिँ गर्ने अवस्था आयो भने प्रतिष्ठानले पक्कै पनि गर्छ। झगडा बाहिर लिएर आउनु त्यति राम्रो होइन होला नि? तपाईँलाई पनि त्यस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्छ। सकेसम्म यो आपसी भित्रै हामी मिलेको भए असाध्यै राम्रो हुन्थ्यो। अहिले समग्र रूपमा एक थरीले एउटा पात्रलाई गाली गर्ने, अर्को थरीले अर्को पात्रलाई गाली गर्ने, त्यसले गर्दा समग्र लोकसङ्गीतमाथिको प्रहार पनि हो। यो आज लोकसङ्गीत, आज पाश्चात्य गीतहरू, आज चाहिँ हिन्दी गीतहरू सबै बज्नहरू बजारमा विस्थापित भइसकेको अवस्थामा हजुर हामी सबैको मेहनतले लोकसङ्गीतको जुन चर्चा छ त्यो लोकसङ्गीतमाथिको सिङ्गो प्रहार पनि हो। यो यसलाई चाहिँ हामीले आन्तरिक रूपमै हामीले सहजीकरण गर्नुपर्थ्यो। फेरि आन्तरिक रूपमा सहजीकरण गर्ने भन्दाखेरि चाहिँ कसैलाई अन्याय परेको छ भने आन्तरिक रूपमा त्यो अन्याय कसरी हुन्थ्यो भन्ने विषय पनि टिका टिप्पणी रहला, त्यसो भन्न खोजेको पनि होइन। तर हामीले सकेसम्म घरभित्रको कुरा यसलाई हामीले घरभित्र रहनु पर्थ्यो। अब त कानुनी तर्फ गइसकेपछि त नेपालको अब अदालतमै निवेदन दिएर गइसकेपछि त पक्कै पनि नेपाल प्रहरी, नेपालको न्यायालयहरू त्यसले चाहिँ सहजीकरण त्यताबाट होला जस्तो मलाई लाग्छ। यो आरोपहरूले भविष्यमा इन्द्रेणीको भविष्यलाई चाहिँ कस्तो असर पार्ला, कस्तो प्रभाव पार्ला, अथवा दर्शकहरूले चाहिँ पुरानै गतिमा इन्द्रेणीलाई मन पराउलान् कि नपराउलान् भन्ने धेरै प्रश्न उठिरहेको छ नि होइन? पहिलो कुरा त कुनै पनि चिजमा निवेदन दिइसकेपछि त्यसको निचोड त निक्लेला।
अब अदालतले हो या होइन भन्ने कुरा त अदालतले फैसला गर्ला होइन। अब पीडित पक्षले पनि हो भन्ने हो भने प्रमाणहरू त्यहाँ लानु होला। त्यसपछि जसलाई आरोप लाउनु भएको छ इन्द्रेणी जस्तो एउटा पवित्र संस्था जो आरोपित भएको त्यो संस्थाले पनि होइन भन्ने कुरामा प्रतिवाद गर्नु होला। प्रहरी केसै भइसकेपछि त्यहाँ पनि प्रतिवाद रहला। अब आशा गरौँ त्यो कुनै पनि दुर्घटना त्यस्तो नहोस्। समग्र रूपमा त्यस्तो चाहिँ किन नहोला भने इन्द्रेणीको उद्देश्य दुखी गरिबहरूलाई चाहिँ सहयोग गर्ने। तपाईँ हामीले पवित्र मन्दिरमा चढाएको जस्तो पैसाहरू मन्दिरमा चाहिँ राखेको चिजहरू चाहिँ एउटा मन्दिरमा त्यो मन्दिरभित्र राखेर त्यहीँबाट वितरण गरिरहेको चिजलाई आम दर्शकहरूले पनि त्यसरी चाहिँ नबुझिदिनु होला। तथापि पनि फेरि म बारम्बार के दोहोऱ्याउँछु भने के कानुनी रूपमा प्रवेश नगरिसक्नु पर्थ्यो, त्योभन्दा पहिला आन्तरिक कुराहरू मिल्नु पर्थ्यो। अब कानुनी रूपमा प्रवेश भएको विषयलाई हजुर हामीले एउटा सहजीकरण गर्ने र कसैलाई पनि अन्याय नहोस्, कसैलाई पनि मर्का नपरोस्। त्यो पाटो आरोप पनि त्यत्तिकै होइन। व्यक्तिमा तपाईँको एउटा बाटाबाट हिँड्दै गर्दाखेरि बाटामा हिँडिरहेका मान्छेलाई त्यत्तिकै आरोप लाउनु पनि भएन होइन। ती चिजहरू त्यसरी मिडियामा आइसकेपछि उहाँहरूको भाव चाहिँ के को कारणले आएको त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ। यस्तो कुराहरू उठिरहँदा तपाईँसँग कृष्ण दाइसँग कतिको भेट भयो, तपाईँ यो बारेमा कुरा भएको भयो? अनि इन्द्रेणी फाउन्डेसनको म एउटा इन्द्रेणी फाउन्डेसनभित्र म गइरहने र त्यहाँ रहिरहने एउटा त्यहाँको एउटा मेम्बरै भनौँ न त्यो पाटो भएको नाताले अनि दोहोरीगीत प्रतिष्ठानको केन्द्रीय सल्लाहकार पनि आदरणीय अभिभावक भएको नाताले मैले दाइसँग एकचोटि सम्पर्क पनि गरेको थिएँ। दाइ यो पछिल्लो विषय के हो यताउता भन्ने कारणले पनि र ती भाइ बहिनीहरू पनि केही खालको सम्पर्कमै एक खालको वातावरण चाहिँ त्यस्तो प्रत्यक्ष रूपमा दोहोरो कुराकानी चाहिँ मेरो भएको छैन र सबै कार्यक्रममा व्यस्त उहाँहरूको आफ्नो व्यस्त भएको नाताले हामी धादिङमा व्यस्त भइयो। त्यसले गर्दा हाम्रो सम्पर्क चाहिँ अहिले भएको छैन ठ्याक्कै भन्नुपर्दा चाहिँ कुराकानी भएको छैन त्यसो ठ्याक्कै चाहिँ भएको छैन एकदम। अब भनेको तपाईँहरूको संस्थाले कस्तो भूमिका खेल्छ र कृष्णकान्तलाई तपाईँसँग आज अन्तर्वार्ता दिइरहँदाखेरि यदि दुवै पक्षले दोहोरीगीत प्रति आज हामी भर्खर आज काठमाडौँ आइपुगेका छौँ। त्यो भव्य कार्यक्रम सम्पन्न गरेर तपाईँले मेरो स्वरबाट पनि थाहा पाइसक्नु भएको छ। धुलो धुवाँ गरेर तपाईँ हामी सँगै थियौँ। अब हामी काठमाडौँ आएका छौँ। आज यो प्रसारण हुने बेलासम्ममा अध्यक्षज्यू सम्भवतः अझै धादिङ हुनुहुन्छ। अध्यक्षज्यू पर्सि आइतबार मात्रै काठमाडौँ आउने कार्यक्रम छ। यदि दुवै पक्षलाई अब त्यो न्यायिक निकाय एउटा पाटो छँदैछ, दुवै पक्षलाई एउटा सहजीकरणको पाटोमा राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालको आवश्यकता पर्यो भने दुवै समूहलाई दोहोरी प्रतिष्ठान जहिले पनि ढोका खुल्ला छ। हाम्रो अभिभावकहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, वर्तमान कार्य समिति छ। हामी त्यो विषयमा जहिले पनि नेपाली गीत सङ्गीतमाथि प्रहार हुन हुँदैन। नेपाली लोकगीत सङ्गीतका कुनै पनि कलाकारले दुःख पाउनु हुँदैन। कुनै पनि कलाकार अपलित हुनु हुँदैन। कोही पनि चाहे दोहोरी साँझ होस्, चाहे तपाईँको यस्ता सङ्घ संस्था हुन्, चाहे रेकर्डिङ स्टुडियोका कुराहरू हुन्, चाहे अरू भाकाका कुराहरू हुन्, चाहे एउटा लय बनाएर अर्कोको नाम नलेखेका कुरा हुन्, चाहे रोयल्टीका कुरा हुन्, सबै विषयमा सामूहिक रूपमा हाम्रो धारणा आउनुपर्छ। समग्र रूपमा लोकगीत सङ्गीतलाई क्षति हुने काम चाहिँ कसैले पनि गर्नुहुन्न भन्ने मेरो व्यक्तिगत धारणा हो। कतिले त कृष्णकान्त र इन्द्रेणीलाई सक्ने खेलको सुरुवात भयो भन्ने जस्ता कुराहरू पनि आफ्नो विचार व्यक्त गरिरहेका छन्। तपाईँ चाहिँ कसरी? त्यसो होइन, त्यसो नहोला। किनभने एउटा सत्कर्ममा लागेको संस्था हो जसले केही असहमतिहरू इन्द्रेणीसँग केही स्रष्टाहरूका असहमतिहरू चाहिँ छन् अथवा होला। ती कुरा पनि इन्द्रेणीले पछिल्लो समयमा निचोड गरिसक्नु भएको छ। जस्तै केही भाकाहरूका प्रयोगहरू इन्द्रेणीले अहिले सिस्टममा बसेर सिस्टमका रूपमा इन्द्रेणीले त्यसलाई लिइसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि त्यसलाई सक्नुपर्ने, त्यसलाई चाहिँ गर्नुपर्ने कुनै पनि कलाकारको त्यस्तो पाटो चाहिँ छ जस्तो मलाई लाग्दैन। समग्र रूपमा नेपाली लोक सङ्गीतलाई, नेपाली लोकगीतलाई, नेपाली लोकदोहोरी गीतलाई प्रहार गर्ने काम कसैले पनि नगरौँ। हामीले हाम्रो घरभित्रमा एउटाले हाम्रै क्षेत्रलाई प्रहार गर्दाखेरि अर्को क्षेत्रले अथवा अरू परका मान्छेहरूले हामीमाथि नै प्रहार भएको अनुभूति हुन्छ। समग्र रूपमा यस्ता कुराहरू सामान्य रूपमा एकै ठाउँमा बसिसकेपछि कहीँ लात्ती लाग्छ, कहीँ चोट लाग्छ, कसैलाई ठुलै अन्याय भएको छ भने पनि त्यो विषयहरू पनि पहिला घरमा राख्ने, घरले मिलाउन सकेन भने परिवारभित्र अल्ली पर राखेर मात्रै अन्तिम विकल्प रोज्नुपर्छ। समग्र रूपमा जे जस्तो भइरहेछ यसलाई चाहिँ सिङ्गो लोक संस्कृतिलाई प्रहार गर्ने काम कसैले नगरौँ भन्ने छ। अन्तिममा इन्द्रेणीले गरेको योगदानलाई कसरी सम्झाउनुहुन्छ? इन्द्रेणीले गरेको योगदान त मैले भन्नै पर्दैन। इन्द्रेणीले गरेको योगदान आजका मितिसम्म थुप्रै कुराहरू छन्। नेपाली दुई तिनवटा कुराहरू म दावाका साथ के भन्न चाहन्छु भने नेपालमा बच्चाहरूको मनमा जनजनमा बच्चाहरूलाई ल्याएर बाल गायिकाहरूलाई ल्याएर जुन दोहोरीको एउटा प्रभाव, दोहोरी गीत सुन्नुपर्छ भनेर स्कुलमा जनजनमा लगेर जुन दोहोरीलाई प्रभाव एउटा इन्द्रेणीले त्यो कुरा चाहिँ इन्द्रेणीलाई त्यो श्रेय इन्द्रेणीलाई जान्छ। दिन दुखीहरूलाई सहयोग गर्ने कुरा मैले भनिरहनु पर्दैन। इन्द्रेणी एउटा फाउन्डेसन हो। कृष्ण कडेल दाइले विगत 20 वर्षदेखि
निरन्तर रूपमा त्यो सहयोग गरिरहनु भएको छ। केही कलाकारहरूका सिर्जनाहरूका विषयमा केही खालका विमतिहरू थिए, त्यो कुरा पनि इन्द्रेणले गत 1 वर्षदेखि त्यसलाई व्यवस्थापन गरेर इन्द्रेणले त्यो सम्पूर्ण भाकाहरू पनि अहिले स्रष्टाहरूको अनुमति लिएर भाकाहरू प्रयोग गर्दै आइरहेको छ। हामीले त्यो कुरा इन्द्रेणलाई सुझाव दिएका थियौँ 2 वर्ष अगाडि। इन्द्रेणले त्यो भाकाहरू पनि स्रष्टाका भाकाहरू पनि अहिले सहमतिमै इन्द्रेणमा भाका प्रयोग भइरहेका छन्। सबै किसिमले इन्द्रेणले कलाकार उत्पादन गरेका कुराहरू, इन्द्रेणीको बारेमा त मैले देश विदेशमा इन्द्रेणीको चर्चा र आज गरेका सत्कर्महरू, देशै यस्तो अवस्थामा जता गयो देशमा पीडा मिटर ब्याजका कुरा, मान्छे भोक मारेका कुरा, आत्महत्या गरेका कुरा, अस्पतालमा गएको उपचार छैन, बाटाघाटा धुलो छ, तपाईँको जताकतै व्यथिति भइरहेको बेलामा एउटा सामान्य संस्थाले एउटा नागरिकलाई र कलाकारलाई गरेको योगदान त अपरिहार्य छ। धेरैले कृष्ण कणेललाई रियल भगवानको उपमा दिएका छन् नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ? होइन, त्यो विषय यस्तो छ। अब म कुनै ठाउँमा म बिरामी भएँ, मेरो उपचार कसैले गर्यो भने मैले उसलाई भगवान मान्ने, उसलाई प्रेरणा मान्ने, म कलाकारितामा लाएँ, मलाई कसैले अवसर दियो, मैले प्रेरणाको स्रोत मान्ने, होइन। जसले इन्द्रेणलाई चाहिँ इन्द्रेणले जसको ज्यान जोगाएको छ उसो त मान्न पर्यो, होइन। जसले इन्द्रेणले आएसम्म चाहिँ कल्याण गरेको छ, इन्द्रेणीले जे खालको वातावरण गरेको छ त्यसलाई त इन्द्रेणी टिमलाई समग्र रूपमा, इन्द्रेणी मात्र एउटा इन्द्रेणी किसन दाई भनेर समग्र टिम, किसन दाई सँगसँगै दौडिँदा त्यहाँ एउटा चालक पनि दौड्या हुन्छ, क्यामेराम्यान पनि दौड्या हुन्छ, वाद्यवादक त्यहाँ कृष्ण गुरुङ दाईहरू, जुजु गुरुङ दाईहरू, कृष्ण गन्धर्व दाईहरू, थुप्रो कलाकारहरू त्यहाँ चाहिँ त्यत्रो कलाकारहरू, त्यो समग्र टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि कसैलाई अन्याय भएको छ भने पनि त्यो अन्याय के हो सत्य तथ्य पत्ता लगाएर कानुनले त्यसको उपचार गर्नु। थ्याङ्क यू भेरी मच, धन्यवाद, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी। मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोबा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा हैरान भए थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने जाँदा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने। अब आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ। मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फिर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइन चोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो। अनि यति त्यो छ लाइन चोकमा। अब त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर, त्यो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो, खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ, अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता
प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यशराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक